नेपाल र भारत बीच बीस महिनापछि परराष्ट्र सचिव स्तरीय बैठक भएको छ एक वर्ष यता दुई बीच कूटनीतिक तथा राजनीतिक तहमा संवादहीनताको स्थिति रहेकोमा दुई देश बीच आज काठमाडौँमा परराष्ट्र सचिव स्तरीय बैठक भएको हो बैठक निकै उपलब्धिमूलक भएको भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बताएका छन् छ सदस्यीय टोलीको नेतृत्व गर्दै आएका श्रिंगला र नेपाली प्रतिनिधि मण्डल बीच दुई घण्टा लामो छलफल भएको छ द्विपक्षीय बैठकमा सीमा विवाद दुई, मा दुई देशका प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन ट्रान्समिसन लाइन विस्तार लगायत विषयमा छलफल भएको दुवै देशका अधिकारीले जानकारी दिएका छन् दुई देशबीच दुई हजार पचहत्तर चैत यता परराष्ट्र सचिव स्तरीय बैठक हुन सकेको थिएन भारतले एक वर्ष अघि नेपाली भूमिकालाई पानी लिपु र लिम्पियाधुरालाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेपछि दुई देश बीच चिसोपना बढेको थियो नेपालले त्यतिखेर विरोध जनाउँदै परराष्ट्र सचिव स्तरमा वार्ताका लागि प्रस्ताव गरे पनि भारतले आलटाल गरेको थियो त्यसपछि सरकारले जेठ पहिलो साता कालापानी लिपु लेक र लिम्पियाधुरा समेटेर पूर्ण नक्सा जारी गरेको थियो यस्तै भारतले प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन पनि बुझ्न मानिरहेको छैन बैठकपछि भारतीय विदेश सचिव श्रीङ्गलाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै दुई देशका चासो रहेका सबैजसो विषयमा छलफल भयो And uh, uh, we found that we have such extensive areas of cooperation. We have made very good progress and we have discussed how to make even greater progress. So, very, very productive and uh, excellent uh, start to the visit. Thank you very much. The agenda was very vast. So, all this time we have taken to cover areas of cooperation ranging from the

रेमडेसिविर खोप हस्तान्तरण गरे उनले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि आज शिष्टाचार भेटवार्ता गरेका छन् उनी भोलि स्वदेश फर्किनेछन्